हेलो नमस्ते। आज मैले मटन करीको भिडियो लिएर आएको छु। यो चाहिँ मैले फर्स्ट टाइम बनाउन खोजेको, किनभने म मटन खादिनँ पनि, तर मेरो गेस्टहरुको लागि चाहिँ मैले बनाउन ट्राई गरेँ। यहाँ चाहिँ मैले मटन लिएको छु आधा किलो। त्यसपछि मैले नुन बेसार हालेँ, त्यसपछि दही हालेँ थोरै, अनि त्यसपछि यसमा जिन्जर गार्लिकको पेस्ट हालेँ कुटेर, त्यसपछि थोरै तोरीको तेल हालेँ र यसलाई मजाले म्यारिनेट गरेर मैले यसलाई 4-5 घण्टा मजाले फ्रिजमा म्यारिनेट हुन राखिदिएँ। त्यसपछि छोपेर राखिदिएपछि अब हाम्रो चिकन म्यारिनेट पनि भइसक्यो। आफ्टर 5-6 आवर्स चाहिँ मैले यहाँ तोरीको तेललाई तताएँ। त्यसपछि हाम्रो होल स्पाइसेसहरू, तेजपत्ता, 5 फोरनहरू, ल्वाङ, सुकमेलहरू हालेँ। त्यसपछि हाम्रो म्यारिनेट गरेको मटनलाई राखेँ। त्यसपछि बेसार, नुन थपेँ, त्यसपछि जिरा, धनियाको पाउडर अनि थोरै गरम मसला हालेँ। त्यसपछि यसलाई मजाले तातो पानी हालेर मजाले पकाउने, अनि पाकिसकेपछि लगभग आधा पाकिसकेपछि चाहिँ हामीले यसरी बोइल गरेको आलु राख्दिने। त्यसपछि टन्नै फेरि पानी हालेर मजाले पकाउने। अब रेडी हुन्छ। मैले यसलाई सर्भ पनि गरेँ। हजुरहरू पनि ट्राई गर्नु होला यदि मटन मन पर्छ भने। ओके बाई।